हेलो साथीहरू, तपाईहरू नोटिफिकेसन ट्र्याङ ट्र्याङ गरेर आएर बोर हुनुहुन्छ अथवा झ्याउ लाग्छ र त्यही भएर हाम्रो ग्रुप एपमा भएको ग्रुपमा जुन एड भएको हुन्छौँ त्यो लिभ गर्छौँ अथवा छोड्छौँ, ग्रुप छोड्छौँ। त्यो नोटिफिकेसनकै कारणले नछोडुन् भनेर यो भिडियो मैले बनाएको छु। यदि नोटिफिकेसन ट्याङ ट्याङ आएर डिस्टर्ब गरो र त्यसै कारणले तपाईँ ग्रुप छोड्दै हुनुहुन्छ भने यो भिडियो हेरेर नोटिफिकेसन सेटिङ मिलाउनु होला र पक्कै पनि डिस्टर्ब हुनबाट बच्नुहुनेछ, अर्थात् डिस्टर्ब हुनुहुन्न। ल सुरु गरौँ। पहिला मेसेन्जर खोलौँ। मेसेन्जर खोलेर जस्तो कि कुनै ग्रुप लिउँ, उदाहरणको लागि भरत ग्रुप भनेर। अब यो भरत ग्रुपमा हामीले सबभन्दा पहिला माथि यो गोलो आई जस्तो गोलो छ त्यसमा टच गरौँ। टच गरेपछि यहाँ सेटिङमा नोटिफिकेसन अन देखाइरहेछ, बेलको साइन छ। यो नोटिफिकेसन्समा क्लिक गरौँ र त्यसमा क्लिक गरिसकेपछि म्युट कन्भर्सेसन भनेर रेड कलरमा छ अन। त्यो म्युट कन्भर्सेसनमा क्लिक गरौँ र तल लास्टमा अन्टिल आई टर्न इट ब्याक अन भन्ने अप्सन छ। त्यो अन्टिल आई टर्न इट ब्याक अनमा टिक लगाइदिउँ हामीले र ओकेमा क्लिक गरौँ। यति गरिसकेपछि हाम्रो कुनै पनि नोटिफिकेसन आउँदाखेरि रिङ बज्ने छैन अथवा बिप साउन्ड आउने छैन र हामी डिस्टर्ब हुने छैनौँ। हामीले चाहेको बेला आफूलाई चाहेको बेला मात्र ग्रुप खोलेर कुनै नोटिफिकेसन अथवा कसैले केही राखेको हेर्न पाउँछौँ र साथीहरूले लाइक बटन अथवा केही त्यसमा अनावश्यक रूपमा 4वटा 10वटा राखै हुन्छौँ। त्यो नराखौँ, बरु कुनै इन्फर्मेसन अथवा कुनै प्रगति अथवा केही गरिरहेका छौँ भने मात्र राखौँ। यतिको लागि यो भिडियो मैले बनाएको हो। यदि तपाईँहरूलाई अलरेडी नै आउँथ्यो भने यो भिडियो अरूलाई सेयर गरिदिनु होला र आउँथेन भने प्लिज यसै प्रकारले सेटिङ बनाएर सेटिङमा सेट गरेर डिस्टर्ब नहुनु होला र ग्रुप लिभ नगर्नु होला। धन्यवाद।